अफगानिस्तान में घटे यह घटना कुछ काल्पनिक कथा होइन, यो एक सत्य घटना हो। सुरुआतमै अफगानिस्तान में रहकर यूएस आर्मी को बग्राम एयरबेस देखाइन जहाँ एक बिहान लेफ्टिनेंट माइकल मर्फी, अफिसर डैनी र मार्कस अनि उनीहरुको अर्को अफिसर साथी मैथिक्स डिस्कस करते रमाइलो गरिरहेका हुन्छन्। तब त्यहाँ उनीहरुको लेफ्टिनेंट कमांडर आउँछन् र एक मिशन आएको छ भन्दै सबैलाई भित्र हल में हाजिर हुन को लागि भन्छन्। सबैजना हल में आएपछि लेफ्टिनेंट माइकल सबै सोल्जर अनि टीमलाई बताउँछन् कि यो मिशन को उद्देश्य भनेको नै तालिबान को सीनियर कमांडर अब्दुल घानीलाई मार्नु हो, जसले ईस्टर्न अफगानिस्तान में रहकर धेरै यूएस आर्मीहरुलाई मारेको थियो। त्यहाँ जान हिंदूकुश माउंटेन हुँदै जानुपर्छ, जुन एकदमै खतरनाक पहाड़ थियो। मार्कस भन्छन् कि केही हप्ता अगाडि हाम्रो अर्को टोली पनि त्यस ठाउँमा पुगेको थियो, तर एकजनालाई विषालु सर्पले टोकेको थियो, त्यसैले हामी जमिनमा पनि निकै होसियार हुनुपर्छ। उनीहरूले प्लान सुनाउँदै भन्छन् कि ती चारजना यानि कि माइकल, म्याथिक्स, ड्यानी र मार्कसलाई हेलिकप्टरबाट हिन्दुकुश पहाडको पछाडि छोडिनेछ र 25-30 जना सोल्जरहरू हेलिकप्टर सहित हिन्दुकुश पहाड नजिकै रहेको एक ठाउँमा त्यो चारजना टिमको खबरलाई कुर्नेछन् र टार्गेट त्यहाँ रहेछ भने अट्याक गर्नेछन्। अब उनीहरू आफ्नो हतियारहरूलाई तयार गर्छन् र दिउँसोको 3 बजेतिर त्यस बेसबाट निस्कन्छन्, किनकि हिन्दुकुश पहाड पुग्न हेलिकप्टरबाट पनि 3 घन्टा लाग्थ्यो। अब सिन अफगानिस्तानको एक गाउँमा सिफ्ट हुन्छ जहाँ तालिबानको ग्रुप लिडर अब्दुल घानी र उसका केही मान्छेहरू आउँछन् र तब उनीहरूले घरबाट एक व्यक्तिलाई बाहिर निकाल्छन् अनि सबैको सामु त्यस व्यक्तिको घाँटी काटेर उसलाई मारिदिन्छन्। खासमा अब्दुल घानीको कानमा यो खबर आएको थियो कि त्यस व्यक्तिले अमेरिकन आर्मीहरूलाई तालिबानीको बारेमा बताएको थियो। अब रातमा ती अमेरिकन आर्मीका टिमलाई हेलिकप्टर मार्फत हिन्दुकुश पहाडको पछाडि छोडिन्छ, जुन ठाउँ तालिबानको हेडक्वार्टर भएको गाउँभन्दा अलि पर नै हुन्छ, किनभने त्यहाँभन्दा नजिक गए हेलिकप्टरको आवाजले तालिबानीहरूलाई सतर्क हुने मौका मिल्थ्यो। त्यसपछि उनीहरू हिँड्दै गर्दा बिहान बखत त्यस पहाडमा पुग्छन् जहाँबाट त्यो गाउँ देखिन्थ्यो, जुन गाउँमा अब्दुल घानीको बास छ र अब्दुल घानी पनि त्यहीँ डेरा जमाएर बसेको थियो। अब उनीहरूले दूरबीनबाट त्यस गाउँलाई चेक गर्छन् तर उनीहरूले त्यहाँ अब्दुल घानीलाई देख्दैनन्। त्यसैले उनीहरूले रेडियो मार्फत अमेरिकन आर्मी बेस क्याम्पमा कन्ट्याक्ट गरेर बताउँछन् कि अहिलेसम्म उनीहरूले अब्दुल घानीलाई देखेका छैनन् र तब बेस क्याम्पबाट एपोलो हेलिकप्टरहरूलाई फर्किनको लागि अर्डर आउँछ भने ती चारजना यानि कि मार्कस, ड्यानी, माइकल र म्याथिक्सलाई त्यहीँ बसेर अझ केही समयसम्म त्यस गाउँमाथि नजर राख्नको लागि भनिन्छ। अब ती एपोलो हेलिकप्टरहरू गएपछि जब उनीहरूले फेरि त्यस गाउँलाई दूरबीनबाट चेक गर्छन् तब उनीहरूले त्यहाँ अब्दुल घानी र उसका केही मान्छेहरूलाई देख्छन्। अब्दुल घानीलाई देख्न साथ उनीहरूले फेरि बेस क्याम्पमा कन्ट्याक्ट गर्ने कोसिस गर्छन् तर यो पटक सिग्नल मिल्दैन र उनीहरूको सम्पर्क हुन सक्दैन। उनीहरूलाई प्राप्त भएको जानकारी अनुसार त्यहाँ अब्दुल घानीसँग जम्मा 10 जना मात्र मान्छेहरू हुनुपर्ने हो, तर त्यहाँ अब्दुल घानीसँग त अन्य थुप्रै मान्छेहरू थिए। अब यही दौरान उनीहरूलाई महसुस हुन्छ कि झाडीको पछाडिबाट कोही उनीहरूतिर बढिरहेको छ। तब उनीहरूलाई थाहा हुन्छ कि त्यहाँ एक बुढो मान्छेले केही बाख्राहरूलाई चराइरहेको छ र त्यस बुढो मान्छेको साथमा एक बच्चा र एक भर्खरको मान्छे पनि हुन्छन्। त्यसैले ती चारैजना आर्मीहरू त्यहीँ झाडीमुनि लुक्छन्, तर जब उनीहरू त्यहाँबाट जाँदै हुन्छन् तब उनीहरूमध्ये एक मान्छेको खुट्टा झाडीमुनि लुकेको मार्कसमा लाग्छ अनि ती चारैजना आर्मीहरू उनीहरूको सामु आई तिनीहरूलाई समात्छन् र जब उनीहरूले त्यस बुढो मान्छेलाई चेक गर्छन् तब उनीहरूले एक सेटेलाइट फोन पाउँछन्, जसलाई देखेर मार्कस र उसका साथीहरूले बुझ्छन् कि यी तिनैजना मान्छेहरू तालिबानीका सुराकी हुन् भनेर। अब ती आर्मीहरूले फेरि आफ्नो बेस क्याम्पमा कन्ट्याक्ट गर्ने कोसिस गर्छन् तर कन्ट्याक्ट हुन सक्दैन र तब उनीहरूले त्यो बुढो मान्छेको सेटेलाइट फोनबाट बेस क्याम्पमा कन्ट्याक्ट गर्ने डिसाइड गर्छन्। तर त्यसमा धेरै रिस्क हुन्छ, किनकि त्यस फोनबाट बेस क्याम्पमा कन्ट्याक्ट गर्दा अब्दुल घानीले उनीहरूको लोकेसन सजिलैसँग ट्र्याक गर्न सक्छ, तर अब उनीहरूसँग अरू कुनै अप्सन छैन, त्यसैले उनीहरूले रिस्क लिन्छन् र त्यस सेटेलाइट फोनबाट बेस क्याम्पमा कन्ट्याक्ट गर्छन्। बेस क्याम्पमा एक आर्मीले उनीहरूको कल रिसिभ गर्छ र तब उनीहरूले त्यस आर्मीलाई भन्छन् कि हामीलाई कमान्डरसँग कुरा गर्नु छ, तर उसले कमान्डर सुतेको कुरा उनीहरूलाई बताउँछ। यहाँ उनीहरूले कमान्डरको प्रतीक्षा गर्छन् तर कमान्डर निन्द्राबाट बिउजेर त्यहाँ आउने बेलासम्म उनीहरूको कल डिस्कनेक्ट हुन्छ।
यसपछि पनि उनीहरूले बेस क्याम्पमा कन्ट्याक्ट गर्ने कोसिस गर्छन् तर सिग्नल मिल्दैन। अब उनीहरू चारजना मिलेर धेरै सोच्छन् र डिसाइड गर्छन् कि उनीहरूले यस मिसनलाई यहीँ छाडेर बेस क्याम्पमा फर्किनेछन्। त्यसैले उनीहरूले ती तिनजनालाई छोडिदिन्छन् र आफूहरू बेस क्याम्पको लागि निस्कन्छन्। तर यता तिनजना मध्ये एक सुराकी जो सबैभन्दा भर्खरको उमेरको थियो ऊ भाग्दै गाउँतिर जान्छ अनि अब्दुल खानीलाई बताउँछ कि अमेरिकन आर्मीहरू उनीहरूलाई मार्न आइसकेका छन्। अब अर्कोतिर जब ती आर्मीहरू एक पहाडमा पुग्छन् तब उनीहरूलाई थाहा हुन्छ कि उनीहरू गलत बाटोमा हिँडिरहेका छन् भनेर। तर त्यहाँ पनि उनीहरूको वकी टकीमा सिग्नल आउँदैन। त्यसैले उनीहरूले डिसाइड गर्छन् कि उनीहरू अर्को ठाउँमा गएर बेस क्याम्पमा कन्ट्याक्ट गर्ने कोसिस गर्नेछन् र यदि त्यहाँ पनि कन्ट्याक्ट हुन सकेन भने रातभरि जङ्गलमा लुक्नेछन्। अब यसरी नै उनीहरू जङ्गलमा पुग्छन् जहाँ उनीहरूले त्यहाँ अन्य कोही रहेको महसुस गर्छन् र तब माइकल त्यस चिजलाई चेक गर्न अगाडि जान्छ अनि त्यहाँ उसले अब्दुल घानीका मान्छेहरूलाई देख्छ जो उनीहरूलाई मार्न त्यहाँ आएका थिए। त्यसपछि माइकलले आफ्नो साथीहरूलाई भन्छ कि हामीलाई चारैतर्फबाट अब्दुल घानीका मान्छेहरूले घेरिसके। अब ती चारैजना निकै अलर्ट भएर आफ्नो पोजिसनमा बस्छन् र तब उनीहरूले त्यहाँ रुखको पछाडि उभिएको एक केटालाई देख्छन् जसको हातमा गन थियो। त्यसैले मार्कसले त्यस केटालाई सुट गरी मारिदिन्छ। अब गोली चलेको आवाज सुन्न साथ उनीहरूमाथि चारैतर्फबाट फायर हुन थाल्छ। यहाँ उनीहरूले अब्दुल घानीका थुप्रै मान्छेहरूलाई मार्न त मारिदिन्छन् तर साथमा आफूहरू पनि धेरै घाइते हुन्छन्। त्यसैले अब उनीहरू आफ्नो ज्यान बचाउनको लागि एक अग्लो चट्टानबाट हाम फाल्छन् जसले गर्दा उनीहरूको वकी टकी बिग्रन्छ। यहाँ अब केही समयसम्म उनीहरूले गोली चलेको आवाजलाई सुन्दैनन्, त्यसैले उनीहरूलाई आफूहरू सेफ भएको महसुस हुन्छ। तर अचानक चारैतर्फबाट गोली चल्न थाल्छ र तब एक गोली माइकलको खुट्टामा लाग्छ भने अर्को गोली ड्यानीको ढाडमा लाग्छ। अब उनीहरूसँग बच्नको लागि एकमात्र उपाय यो थियो कि सेटेलाइट फोनबाट बेस क्याम्पमा यहाँ भएको युद्धको बारेमा बताउने। त्यसैले माइकलले निधो गर्छ कि ऊ चट्टानको माथि गएर सेटेलाइट फोनबाट बेस क्याम्पमा कन्ट्याक्ट गर्नेछ। त्यसैले उसले ड्यानीलाई आफूलाई यहीँ पर्खिनको लागि भन्छ। यसपछि माइकल ती गोलीहरूबाट बच्दै त्यस चट्टानको माथिल्लो भागमा पुग्छ जहाँ उसले बेस क्याम्पमा कन्ट्याक्ट गर्ने कोसिस गर्छ र भाग्यवश यो पटक चाहिँ बेस क्याम्पमा कन्ट्याक्ट हुन्छ। उसले बेस क्याम्पमा बताउँछ कि हामीहरूमाथि तालिबानीले हमला गरिदिइसके, त्यसैले हामीलाई ब्याकअप यानि कि हेलिकप्टरहरूको आवश्यकता छ। तर यहाँ कल डिस्कनेक्ट हुनसाथ एक तालिबानीले पछाडिबाट माइकलमाथि थुप्रै गोलीहरू बर्साउँछ र माइकलको त्यहीँ दुःखद निधन हुन्छ। यता ड्यानीलाई पनि तालिबानीले सुट गरी मारिदिन्छन्। अब ती चारजना आर्मीहरूमध्ये जम्मा दुईजना आर्मी मार्कस र म्याथिक्स मात्र बचेका हुन्छन् जो अलग अलग ठाउँमा थिए। तब मार्कस र म्याथिक्सले डबल इन्जिनवाला दुई हेलिकप्टरलाई आकाशमा उडिरहेको देख्छन् जो उनीहरूलाई बचाउन आएका थिए। अब ती हेलिकप्टरलाई देखेर मार्कस र म्याथिक्स निकै खुसी हुन्छन् किनकि उनीहरूको मनमा आफूहरू बाँच्न सक्ने आशा पलाएको हुन्छ। तर जब पाइलटले त्यस हेलिकप्टरलाई जमिनमा ल्यान्ड गराउने कोसिस गर्छ तब त्यस हेलिकप्टरमा तालिबानीले आरबिजी मिसाइल सुट गरिदिन्छन् जसले गर्दा त्यो पुरा हेलिकप्टर ब्लास्ट हुन्छ र हेलिकप्टरमा उपस्थित सबै आर्मी र पाइलटको मृत्यु हुन्छ। त्यसैले अर्को हेलिकप्टर म्याथिक्स र मार्कसलाई उनीहरूको हालतमा नै छाडेर बेस क्याम्पतिर फर्किन्छ। अब हेलिकप्टरलाई फर्किएको देखेर ती दुई निकै दुखी हुन्छन्। तर तब म्याथिक्समाथि पनि अट्याक हुन्छ र उसको मृत्यु हुन्छ र यसरी म्याथिक्स, ड्यानी र माइकल आफ्नो देशको लागि शहीद हुन्छन्। मार्कस अब त्यही चट्टानको मुनि लुक्छ जसले गर्दा उसलाई तालिबानीले देख्न सक्दैनन्। तब हामीले एपोलो हेलिकप्टरलाई त्यहाँ आउँदै गरेको देख्छौँ। तर आकाशमा जब तालिबानीहरूले त्यस हेलिकप्टरलाई देख्छन् तब उनीहरू निकै शान्त भएर बस्छन् ताकि हेलिकप्टरमा उपस्थित आर्मीहरूलाई आफूहरूको बारेमा केही थाहा नहोस् भनेर। अब हेलिकप्टरमा भएका आर्मीहरूलाई त्यहाँ तल तालिबानीहरू कुन ठाउँमा लुकेका छन् भनेर थाहा हुँदैन, त्यसैले एपोलो हेलिकप्टर बेस क्याम्पमा नै फर्किन्छ। तर अब मार्कस त्यही चट्टान मुनि नै बेहोस हुन्छ र ऊ त्यहाँ पुरा रात अचेत अवस्थामा नै हुन्छ। यसपछि जब मार्कसलाई अर्को बिहानमा होस आउँछ तब उसले आफ्नो स्थिति निकै कमजोर भएको महसुस गर्छ किनकि लडाइँको दौरान उसलाई निकै चोट लागेको हुन्छ।
अब मार्कस जसोतसो आफूलाई सम्हाल्दै एक नदीमा पुग्छ जहाँ उसले पेट भरुन्जेलसम्म पानी पिउँछ र तब त्यहाँ तिनजना मान्छेहरू आउँछन् जसमध्ये एक व्यक्तिको नाम गुलाब हुन्छ। यहाँ मार्कस उनीहरूलाई देखेर निकै डराउँछ र तिनीहरूलाई भन्छ मसँग गन छ त्यसैले मेरो नजिक आउने कोसिस नगर नत्र मैले तिमीलाई सुट गरी मारिदिनेछु। तब गुलाबले मार्कसलाई विश्वास दिलाउँछ कि उनीहरूले उसलाई केही गर्ने छैनन् र उनीहरू तालिबानी होइनन् भनेर। यसपछि गुलाबले उसलाई अब्दुलका मान्छेहरू यानि कि तालिबानीहरूबाट बचाइ बचाइ आफ्नो घर लिएर आउँछ। तर अब समस्या यो छ कि यी दुवैजनाको भाषा अलग अलग छ त्यसैले उनीहरूले एकअर्काका कुरालाई बुझ्न सकिरहेका हुँदैनन्। तब मार्कसले गुलाबलाई इसारा इसारामा आफूले लेखेको सन्देश अमेरिकन बेस क्याम्पसम्म पुर्याइदिनको लागि भन्छ जसमा उसले बेस क्याम्पलाई आफ्नो मद्दत गर्न भने आफ्नो अहिलेको ठेगाना लेखेको हुन्छ। त्यसपछि गुलाबले एक व्यक्तिलाई मार्कसको सन्देश अमेरिकन बेस क्याम्पमा पुर्याउनको लागि भन्छ। अब गुलाबको घरमा अब्दुल घानीको एक विशेष मान्छे आउँछ किनकि उसले जङ्गलबाट गाउँसम्म आएको रगतको निशानलाई देखेको थियो। यहाँ त्यस मान्छेले मार्कसलाई खोज्नको लागि त्यहाँका सबै घरमा छानबिन गरेको हुन्छ र अब गुलाबको घरको पालो आउँछ। तर गुलाबले उसलाई आफ्नो घरभित्र पस्न दिँदैनन् जसले गर्दा उसले गुलाबलाई एक झापट पनि दिन्छ र तब त्यस तालिबानीले भित्रबाट मार्कसलाई बाहिर लिएर आउँछ। अनि जब उसले मार्कसलाई मार्नको लागि हतियार माथि उठाउँछ तब उसलाई गुलाब र उसका केही साथीहरूले गन पोइन्टमा राख्छन् र उसलाई भन्छन् कि आफ्नो तालिबानी साथीहरूलाई लिएर यहाँबाट जाऊ। त्यहाँ आफ्नो सङ्ख्या निकै कम भएकोले त्यस तालिबानीहरू अहिलेको लागि फर्केर जान्छन्। तर गुलाबलाई महसुस भइरहेको हुन्छ कि यिनीहरू भरे भोलि पक्कै फर्केर आउनेछन्। त्यसपछि मार्कसले आफ्नो शरीरमा भएको गोलीहरूलाई एक चक्कुको सहायताले बाहिर निकाल्छ र त्यस दौरान उसलाई निकै पीडा हुन्छ र तब ऊ बेहोस हुन्छ। एकछिनपछि जब मार्कसलाई होस आउँछ तब उसले आफ्नो शरीरमा मुस्लिमले लगाउने कपडा पाउँछ किनकि गुलाबले मार्कसको कपडा रगती रगत भएको कारणले गर्दा चेन्ज गरिदिएका थिए अनि उनले उसको चोटमा मलम समेत लगाइदिएका थिए। मार्कसलाई गुलाबको घरमा आएदेखि नै महसुस भइसकेको थियो कि टाउकोमा फेटा बाँध्ने सबै अफगानीहरू तालिबानी हुँदैनन् र सबै मुस्लिमहरू टेरोरिस्ट हुँदैनन्। तब अचानक गुलाबको घर बाहिर फायरिङ हुन सुरु हुन्छ। खासमा मार्कसलाई मार्नको लागि तालिबानीहरू त्यस गाउँमा आइसकेका थिए। यहाँ गुलाबका साथीहरूले पनि मार्कसलाई बचाउनको लागि हरेक सम्भव कोसिस गर्छन् र तालिबानीहरूसँग युद्ध गर्न थाल्छन्। अब युद्धकै दौरान अमेरिकन आर्मीको रेस्क्यु टिम हेलिकप्टरलाई लिएर त्यहाँ आइपुग्छन् र तालिबानीहरूमाथि आक्रमण गर्न थाल्छन्। यहाँ अब्दुल घामीका थुप्रै मान्छेहरूको मृत्यु हुन्छ भने बाँकी बचेका मान्छेहरू त्यहाँबाट भाग्न थाल्छन्। यसपछि ती आर्मीहरूले मार्कसलाई गुलाबको घरबाट बाहिर निकालेर बेस क्याम्पमा लैजान लाग्छन् जहाँ मार्कसले ती आर्मीहरूसँग रिक्वेस्ट गर्छ कि आफूहरूसँग गुलाब र उसका फ्यामिलीलाई पनि लगियोस् भनेर। तर ती आर्मीहरूले उसको कुरा मान्दैनन् र बताउँछन् कि अब उनीहरू यस गाउँमा सुरक्षित रहनेछन्। त्यसपछि मार्कसले गुलाबलाई आफ्नो ज्यान बचाएकोमा धन्यवाद दिन्छ र गुलाबको छोरा पनि भाग्दै आएर मार्कसलाई अँगालो हाल्छ अनि मार्कसले पनि उसको निधारमा चुम्बन गर्छ र उनीहरूसँग बिदा माग्छ।